नमस्ते साथीहरु, यदि तपाईले विदेशबाट मोबाइल सेट ल्याउँदै हुनुहुन्छ भने त्यस मोबाइलको IMEI MDMS मा अनिवार्य दर्ता गर्नुपर्ने हुन्छ। IMEI दर्ता गर्नुपर्दा चार वटा विभिन्न चरणहरुमा गर्नुपर्ने हुन्छ। पहिलो चरण अन्तर्गत आफ्नो मोबाइलको डिटेल्सहरु भर्नु पर्दछ। दोस्रो चरण अन्तर्गत इमेल एड्रेस प्रमाणित गर्नु पर्दछ। तेस्रो चरण अन्तर्गत आफ्नो व्यक्तिगत विवरणहरु भर्नु पर्दछ र चौथो चरण अन्तर्गत सबमिशन लाई कन्फर्म गर्नु पर्दछ। साथै तपाईले मोबाइल किन्दा प्राप्त गर्नु भएको परचेज बिल, आफ्नो नागरिकता र भन्सार कार्यालयको संक्षिप्त पर्यापण पत्रको स्क्यान्ड कपीहरु पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईको मोबाइलको IMEI MDMS मा दर्ता हुन्छ। अब यही प्रक्रियाहरुको बारेमा विस्तृत जानकारी यस भिडियो मार्फत दिन गइरहेको छु। यस प्रयोजनको लागि सबभन्दा पहिले कुनै पनि वेब ब्राउजरमा गएर mdms.nta.gov.np लेखेर सर्च गरौँ। यहाँ देखिरहनु भएको नेपाल दूरसञ्चार प्राधिकरणको सूचना अनुसार 2079/30 पश्चात मोबाइल खरिद गर्दा उक्त मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको MDMS प्रणालीमा दर्ता नभए तपाईँको मोबाइल नचल्ने भन्ने जानकारी गराएको छ। अब तपाईले MDMS मा दर्ता गर्नको निम्ति पहिलो मेथड अनुसार यस पेजलाई स्क्रोल डाउन गर्नुहोस् र इन्डिभिजुअल रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो पेज खुल्नेछ। यहाँ देखाए अनुसार पहिलो ट्याबमा नेपाली नागरिकहरूलाई निर्देशन दिएको छ भने दोस्रो ट्याबमा विदेशी नागरिकहरूलाई निर्देशन दिएको छ। मोबाइल सेटको IMEI दर्ता गर्नको निम्ति दोस्रो मेथड अनुसार सबभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको डायल प्याडमा गएर *#06# लाई दबाउनुहोस्। त्यसपछि त्यस मोबाइलको 15 अङ्कको IMEI नम्बर देखिनेछ। सोही IMEI नम्बर यहाँ राखेर खोज्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्दा पुनः हामी अघिकै पेजमा आइसकेका छौँ। अब दिएको निर्देशनहरूलाई राम्ररी पढौँ र पेजलाई स्क्रोल डाउन गरौँ। त्यसपछि IMEI नम्बरको ठाउँमा तपाईँ आफ्नो मोबाइलको IMEI नम्बर राख्नुहोस्। ब्रान्डको ठाउँमा मोबाइलको ब्रान्ड लेख्नुहोस्। यहाँ मोडल नम्बर लेख्नुहोस्। इज मोबाइल इन युजको अप्सन अन्तर्गत यदि मोबाइल प्रयोगमा भए यसलाई छनौट गर्नुहोस्, यदि मोबाइल प्रयोगमा नभए नोलाई छनौट गर्नुहोस्। अब यहाँ क्लिक गर्नुहोस्। त्यसपछि अर्को पेज खुल्नेछ। यस बक्समा तपाईँ आफ्नो इमेल एड्रेस राखेर यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देखाए बमोजिम तपाईँको इमेलमा 6 अङ्कको ओटिपी कोड प्राप्त हुनेछ। सोही ओटिपी कोडलाई यहाँ राखेर क्लिक गर्दा अर्को पेज खुल्नेछ। यहाँ कन्ट्री अफ एराइभलको बक्समा तपाईँ कुन देशबाट आउनुभएको हो सोही देशलाई यहाँबाट छनौट गर्नुहोस्। डेट अफ इन्ट्रीको बक्समा तपाईँ कहिले आउनुभएको हो त्यो मितिलाई छनौट गर्नुहोस्। यहाँ आफ्नो नाम लेख्नुहोस्। नेसनालिटीको ठाउँमा नेपाललाई छनौट गर्नुहोस्। यहाँ प्रयोग गर्न लाग्नु भएको मोबाइल नम्बर लेख्नुहोस् र चुज आइडेन्टिटी कार्ड अन्तर्गत कुनै एकलाई छनौट गर्नुहोस्। अहिलेको लागि मैले नागरिकतालाई छनौट गरेँ। अब नागरिकता नम्बर लेख्नुहोस्। ठेगानाको विवरण अन्तर्गत तपाईँको स्थायी जिल्ला, नगरपालिका वा गाउँपालिका, वार्ड नम्बर लेख्नुहोस्। मोबाइल युजर डिटेल अन्तर्गत यदि तपाईँ आफै प्रयोगकर्ता हुनुहुन्छ भने सेल्फलाई छनौट गर्नुहोस्। अन्य प्रयोगकर्ताको हकमा अदरलाई छनौट गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। अब यस पेजलाई स्क्रोल डाउन गर्नुहोस्। याद राख्नुहोस् कि तल माग गरिएको फाइल्सहरूको एक्सटेन्सन .jpg अथवा .jpeg हुनुपर्दछ अनि प्रत्येक फाइलको साइज 512 KB भन्दा अधिक हुनु हुँदैन। यहाँ माग गरिएको महत्त्वपूर्ण फाइल्सहरूलाई स्क्यान गरेर अपलोड गर्नुपर्दछ। पहिलो फाइललाई अपलोड गर्नुको लागि यहाँ क्लिक गर्नुपर्दछ। दोस्रो फाइललाई अपलोड गर्नको लागि यहाँ क्लिक गर्नुपर्दछ र तेस्रो फाइललाई अपलोड गर्नको लागि यहाँ क्लिक गर्नुपर्दछ। त्यसपछि डिक्लेरेसनमा चेक गर्नुपर्दछ र अन्त्यमा सबमिट गर्नुपर्दछ। हस्त साथीहरू, यस भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद छ। यो भिडियो तपाईँलाई यदि युजफुल लागेको छ भने लाइक र सेयर गर्नुहोला। साथै यस्तै किसिमको भिडियोहरू हेर्नुको निम्ति मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। यस विषयमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईँहरूको लागि चाँडै नै ल्याउनेछु। आजले बिदा हुन्छु। हस्त, धन्यवाद।